हेलो गाइज के छ तपाईहरुको हल्लीचल्ली सो कति पनि विलम्ब नगरीकन बढौ आजको हाम्रो फर्स्ट अपडेट तिर आजको हाम्रो फर्स्ट अपडेट रहेको छ गाइज मानस घलेको तर्फबाट मानस घलेले फ्यू मन्थ्स ब्याक एउटा सङ ड्रप गरेका थिए जसको टाइटल रहेको थियो अर्डेल फिचरिङ बार्तिका एम राई प्रोड्युस्ड बाई डिजे एजे एन्ड उनले यो सङ अपलोड गरेको केही दिनमै यसलाई प्राइभेट गरेका थिए एन्ड नाउ हि हेज रिअपलोडेड द सङ साइको ओभरडोज लाइक माइक विल नेभर सर्वाइभ ब्रो ओर आइ एम अ गोस्ट सुसाइड ओ फील अस डेड लाइक माइ आइडल्स ब्लड लेकिंग टु माइ आइब्राउज कस द होल नाइट टक राइड ओ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ लेनको तर्फबाट लेनले आफ्नो अपकमिङ सङको टिजर आउट गरेका छन् जुन ड्रप हुनेवाला छ विथ अ भिडियो सङको टाइटल रहेको छ 977 ड्रिल एन्ड यसमा फिचर रहेका छन् ड्याडी चेयर सो हेरौँ गाइज फुल सङ कहिलेसम्म ड्रप भइसक्छ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज बिजेनको तर्फबाट बिजेनले भनेका छन् कि एल्बम कुक हुँदैछ तयार भएर बस्नुहोला सो लेट्स सी गाइज एल्बम कहिलेसम्म पाकिसक्छ एन्ड हामी बढौँ हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज युनिक पोएटको तर्फबाट युनिक पोएटको रिगार्डिङ तिन चारवटा अपडेटहरू छ एक्चुली तिनवटा अपडेटहरू छ सो फर्स्ट अफ अल त कुरा गरौँ इजको बारेमा इज र युनिक पोएटको कोलाबोरेसनको बारेमा हामीले केही टाइम पहिला अपडेट पाइसकेका छौँ एन्ड नाउ इजले त्यही सङको स्निपेट सेयर गर्दै एउटा क्वेसन गरेका छन् जहाँ उनले भनेका छन् कि यो सङ चाहिँ युनिक पोएट एक्स इज एक्स को होला भनेर सो या त यो सङ तिनवटा ऱ्यापरहरूको कोलाबोरेसन पनि हुनसक्छ या त हि इज टकिङ अबाउट द बिट प्रड्युसर तर यसको बारेमा त अपडेट आइ नै हाल्नेछ त्यसैले अहिलेलाई चाहिँ तपाईँहरू सुन्न सक्नुहुन्छ त्यही सङको सानो क्लिप सो अब कुरा गरौँ युनिक पोएट एन्ड दङको कोलाबोरेसनको रिगार्डिङ दङले भनेका छन् कि युनिक पोएटसँगको उनको कोलाबोरेसनको बारेमा कुरा भइसकेको छ एन्ड दङको युनिक पोएट लगायत अन्य थुप्रै ऱ्यापरहरूसँग कोलाबोरेसन आउनेवाला छ सो यसको रिगार्डिङ दङले के भनेका छन् तपाईँहरू हेर्न सक्नुहुन्छ कुरा भयो त्यो अस्ति पनि हल्का मेसेजमा कोल्याब्स आउँछ टर्नै गरिसकेँ मैले धेरैजनासँग गरिसकेको छ अब रिलिज भएपछि थाहा हुन्छ एन्ड फाइनल्ली कविजीले पनि भनेका छन् कि कविजी एक्स युनिक पोएट इज गोइङ टु ड्रप सुन वाल सुनिरहेको छ युनिक दाइसितको वाल भइरहेको छ गोइङ टु बी सम टाइट शिट यु नो व्हाट आई एम सेइङ शाउट आउट टु युनिक पोएट फर मेकिङ दिस ह्यापन आई थिंक इट्स गोइङ टु बी लेजेन्डरी विल सुन सो लेट्स सी गाइज युनिक पोएटको दङ कविजी एन्ड त्यसका साथै ईदसँगको कोलाबोरेसनहरू कहिले कहिले ड्रप भइसक्छ यसको बारेमा केही अपडेट आउन साथ म तपाईँहरूलाई डेफिनेटली पनि अपडेट गरिदिने नै छु एन्ड हामी बढौँ हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज साइकोको तर्फबाट साइकोले आफ्नो अपकमिङ सङ साइको मेरो नामको केही क्लिप सेयर गरेका थिए जुन तपाईँहरू पनि हेर्न सक्नुहुन्छ सो हेरौँ गाइज साइकोको तर्फबाट साइको मेरो नाम कहिलेसम्म ड्रप हुन्छ एन्ड हामी बढौँ हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज लाउरेको तर्फबाट मैले तपाईँहरूलाई मेरो प्रिभियस भिडियोमा भनेको थिएँ कि टुकीले एउटा पोस्ट गर्दै भनेका थिए कि इन्ट्रोभर्ट व्यक्तिलाई स्टेजमा पर्फर्म गर्न एकदमै गाह्रो हुन्छ प्रेजेन्टेसन म्याटर्स अलट एन्ड नाउ लाउरेले टुकीको त्यो पोस्टमा कमेन्ट गरेका छन् लाउरेले भनेका छन् एउटा प्रोस्टिच्युटले आफ्नो शरीर बेच्छ भने एउटा आर्टिस्टले आफ्नो आत्मा बेच्छ त्यसैले तिमी इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट नेहिलिस्ट जेसुकै भए पनि आफ्नो ओरिजिनल क्यारेक्टरलाई फालेर स्टेज चढ्नुपर्छ एन्ड वेन यु क्लाइम्ब अन द स्टेज यु हेभ टु थिङ्क यु आर द बेस्ट एन्ड एज सुन एज यु क्लाइम्ब डाउन फ्रम द स्टेज थ्रु अल दोज इगोज एन्ड बी योर सेल्फ द्याट्स द फर्मुला आई एडप्ट सो यो थियो गाइज लाउरेको स्टेजमा पर्फर्म गर्ने फर्मुला एन्ड तपाईँहरू आफ्नो ओपिनियन तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड त्यसै गरी हामी बढौँ हाम्रो नेक्स्ट अपडेटतिर हाम्रो नेक्स्ट अपडेट छ गाइज सागरको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ सङको टाइटल रहेको छ किन प्रोड्युस्ड बाई रुथलेस एन्ड हाम्रो नेक्स्ट अपडेट छ गाइज 555 को तर्फबाट 555 को युट्युब च्यानलमा 551,000 सब्सक्राइबर कम्प्लिट भएको छ सो 555ले भनेका छन् कि 555 के हुन साथ हि विल ड्रप समथिङ एन्ड उनले केही टाइम अगाडि एउटा पोस्ट गर्दै भनेका थिए एल्बम मोड अन सो मेबी 555 को एल्बमको कुनै ट्र्याक पनि आउन सक्छ या त अरू केही पनि आउन सक्छ जे पनि आउन सक्छ गाइज सो हाम्रो नेक्स्ट अपडेट रहेको छ सुनम एन्ड सेड थकको तर्फबाट सुनम र सेड थकको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ अ भिडियो एन्ड सङको टाइटल रहेको छ ओल्ड स्कुल पारा आफ्नै
लिकिन जान्न तेरो जान पुलिसले भन्छ भनेको मान समातेर मेरो अलराइट गाइज आजको भिडियोलाई यति नै थियो म फेरि पनि तपाईहरुको माझमा दामी दामी भिडियो लिएर आउने नै छु त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बाइ बाइ कुचोले बडारी हिडेमा जिन्दगी सफारी अवलोकन गरे जिन्दगी सफारी हुनेछ 22 मा बबाली भनेको आर्ट सरप्राइज अफ माइक मा गफारी हन्छु म नडाटी 5 छ हरामी फ्लो नेके मिठो थुके माइक मा थकाली लिएर आए म राइम को भकारी 3 सेट दिए मजाले नसा